माननीय सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, आजको बैठकमा विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले समसामयिक विषयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, सबभन्दा पहिले मलाई यो समसामयिक विषयमा, खास गरी राष्ट्रिय सभामा माननीय सदस्यज्यूहरूले उठाउनुभएका केही प्रश्नहरू, केही जिज्ञासाहरू, केही आलोचनाका कोणबाट उठेका विषयहरूमा केन्द्रित भएर विचार प्रस्तुत गर्ने, आफ्ना भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएको छ। यसको लागि म सम्माननीय अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो राष्ट्रिय सभाका मान्यज्यूहरूले विभिन्न विषयमा अत्यन्त महत्त्वपूर्ण ढङ्गले विषयहरूको उठान गर्नुभएको छ, सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ, केही आलोचनाको हिसाबले पनि विषयहरू उठाउनु भएको छ। म अध्यक्षज्यू मार्फत माननीय सदस्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। एउटा राम्रो कुरा म प्रशंसा गर्न चाहन्छु। ती राष्ट्रिय मुद्दाहरूमा, महत्त्वपूर्ण विषयहरूमा प्रतिपक्षले मात्रै उठाउने जस्तो नभएर सत्ता पक्षका मान्यज्यूहरूले पनि कुराहरू उठाउनु भएको छ। वास्तवमा कतिपय त्यस्ता साझा सरोकारका विषयहरूमा यो पक्ष त्यो पक्ष भन्ने कुरा उचित हुँदैन। सही कुरालाई सही र गलत कुरालाई गलत भन्ने खालको एउटा संस्कार, एउटा संस्कृतिको निर्माण गर्नुपर्ने पनि जरुरी छ। बाहिर आएका, सार्वजनिक भएका कतिपय विषयहरू जो आम जनताको सरोकारका विषयहरू हुन्छन्, चासोका विषयहरू हुन्छन्, ती विषयहरूमा यो पक्ष त्यो पक्ष भनेर सीमाबद्ध गर्ने कुरा उचित हुँदैन। विभिन्न ठाउँमा त्यस्तो देखिन्छ, पक्षधरतामा केन्द्रित भएर मुद्दाहरूमा दृष्टिकोणहरू सार्वजनिक हुने गर्छन्। त्यो एक हिसाबले त्यसको औचित्य पुष्टि गर्न पनि सकिएला। तर म के आग्रह गर्न चाहन्छु भने, गुण दोषको आधारमा दृष्टिकोणहरू बन्नुपर्छ। मुलुकलाई यही चिजको आवश्यकता छ र बाहिर उठेका विषयहरूको बारेमा पनि हाम्रो यही मान्यता र दृष्टिकोण हुनुपर्छ। म अध्यक्षज्यू मार्फत राष्ट्रिय सभाका सबै सदस्यज्यूहरूलाई, प्रतिपक्षमा रहनुभएका मान्यज्यूहरू, सत्ता पक्षमा रहनुभएका मान्यज्यूहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र यो परम्परा, यो पक्षधरतामा केन्द्रित भएर होइन, इस्यु बेस्ड भएर दृष्टिकोणहरू निर्माण हुनुपर्दछ। सरकारले ल्याएका कुनै पनि कुरा छन् भने विरोध गर्नै पर्छ भन्ने मान्यता र आग्रहबाट प्रतिपक्षी बेन्चमा बस्नुहुने मान्यज्यूहरू र केही भुलवश भएका कुराहरू छन् भने पनि जबरजस्त ढङ्गले पक्षपोषण गर्नुपर्ने कुरा सत्ता पक्षमा रहेका मान्यज्यूहरूबाट पनि
हुँदैन भन्ने म विश्वास गर्छु। इस्यु बेस्ड भएर सरकारले ल्याएपछि विरोध गर्नै पर्छ भन्ने खालको एउटा जो मान्यता स्थापित गर्न खोजिन्छ बेला बेलामा त्यो उचित होइन भन्ने म ठान्छु। तपाईँहरूले जो कतिपय साझा विषयमा आफूलाई प्रस्तुत गर्नुभएको छ म माननीयज्यूहरूलाई फेरि पनि अध्यक्षज्यू मार्फत हार्दिक म धन्यवाद भन्न चाहन्छु। अहिले केही विषयहरू खास गरी यो अनियमितताको कुरा त्यसमध्ये पनि अहिले यो गोकर्ण रिसोर्टको विषयलाई लिएर बडो गम्भीरताका साथमा यहाँ कुरा उठ्यो, अरू ठाउँमा पनि बाहिर कुरा उठ्यो, सञ्चार माध्यमहरूमा पनि कुराहरू उठेका छन्। यसले एउटा के हो कसो हो भन्ने जिज्ञासा छ। म खुलस्तै भन्न चाहन्छु, त्यो नेपाल ट्रस्टको म अध्यक्ष भएको नाताले पनि नेपाल ट्रस्टसित गाँसिएर आएको त्यो विषयमा वास्तविकता के हो मैले यो सम्मानित राष्ट्रिय सभाको यो बैठकमा जानकारी गराउनु पर्छ भन्ने म ठान्दछु। यो आइपरेर मात्रै होइन, मेरो कर्तव्य हो, म त्यो कर्तव्य पुरा गर्न चाहन्छु। यस विषयमा कुराहरू राख्नुपर्दा केही विषयहरूमा हामी केन्द्रित हुनु उचित हुन्छ भन्ने मेरो भनाइ छ। खास गरी विषयहरू कसरी उठ्ने गर्छन् भने मैले माननीय सदस्यज्यूहरूलाई कुनै आलोचनाको कोणले टिप्पणीको कोणले भन्न खोजेको होइन, एउटा आम समस्या मैले उल्लेख गर्न चाहन्छु। सोलो डोलो कुरा गर्ने चलन छ होलसेलमा, त्यो होलसेलमा कुरा गर्यो त होलसेलबाट कुनै विषय विशिष्ट ढङ्गले प्रकट भएको छ भने सोलो डोलो उत्तर हुन सक्दैन र एउटा त्यस हिसाबले त्यसको एउटा चित्र पनि उत्रिन सक्दैन। त्यस कारणले अलिकति विषयमा केन्द्रित हुँदाखेरि त्यसका सबै पक्षमा हाम्रो ध्यान पुग्नु आवश्यक हुन्छ भन्ने मलाई लागेको छ। खास गरी यो विषयमा कुरा गरिरहँदा म केही विषयमा केन्द्रित भएर योसित सम्बन्धित वास्तविकता प्रस्तुत गर्न चाहन्छु। खास गरी हाम्रो यो नेपाल ट्रस्टसित सम्बन्धित भएको विषयमा छलफल गर्दाखेरि हामीहरूले यसको एउटा कानुनी प्रावधानहरू के रहेका छन् भन्ने कुरामा बुझ्नु आवश्यक छ। यहाँ विद्वान हाम्रो राष्ट्रिय सभाका सदस्यज्यूहरू बुझ्नुहुन्छ, मैले यो यहाँहरूलाई थाहा छैन, मान्य सदस्यज्यूहरूलाई थाहा छैन भनेर भन्न खोजेको होइन। यो विषयको उठान गरिरहँदा सप्रसङ्ग त्यो कुरालाई मैले उठाउन चाहेको हो। हामी सबैलाई थाहा छ यो अन्तरिम संविधान 2063 को भाग 23 धारा 159 स्वर्गीय राजा वीरेन्द्र तथा निजका परिवारहरूको नाममा रहेको चल अचल सम्पत्तिहरू राष्ट्रियकरण गरी सामाजिक कार्यमा लगाइने संवैधानिक व्यवस्था अनुरूप नेपाल ट्रस्टको अध्यादेश, नेपाल ट्रस्ट सम्बन्धी अध्यादेश 2064 जारी भयो सुरुमा। त्यसपछि 2064 मङ्सिर 6 गते एउटा अविच्छिन्न उत्तराधिकारवाला स्वशासित संस्थाको रूपमा नेपाल ट्रस्ट स्थापना भयो र त्यो प्रोपर्टी त्यो नेपाल ट्रस्ट अन्तर्गत रहने व्यवस्था हामीले गर्यौँ। नेपाल ट्रस्ट ऐन 2064 र 2065 नेपाल ट्रस्ट नियमावली 2065 जारी भयो र त्यो ऐन र नियमावलीद्वारा नै त्यो ट्रस्ट सञ्चालित हुने भन्ने कुराको किटान गरियो, हामी सबैलाई थाहा छ। र त्यसमा त्यो गरिएको व्यवस्था अनुरूप त्यो कामहरू अगाडि बढ्यो।
र त्यसपछि यो नेपाल ट्रस्ट ऐनले 2064 को दफा 3 अनुसार मैले अघि पनि उल्लेख गरे राजा वीरेन्द्र रानी ऐश्वर्य र निजहरूको परिवारको नाममा रहेको सम्पत्ति ऐन प्रारम्भ भएपछि व्यवस्थापन र सञ्चालन राष्ट्रहितमा प्रयोग गर्ने गरी नेपाल ट्रस्ट नामको संस्था स्थापना भएको हो। यसको मूलत तीनटा उद्देश्य राखिएका थिए। राजा वीरेन्द्र रानी ऐश्वर्य र निजको परिवारको नाममा रहेको सम्पत्ति नेपाल ट्रस्ट ऐन 2064 बमोजिम व्यवस्थापन र सञ्चालन गरी राष्ट्रहितमा प्रयोग गर्ने एउटा उद्देश्य किटान गरिएको छ। ट्रस्टमा प्राप्त भएका र पछि प्राप्त हुने चल अचल सम्पत्तिको चिरकाल पर्यन्त संरक्षण र सदुपयोग गर्ने दोस्रो उद्देश्य किटान गरिएको छ। ट्रस्टको दायरामा आउने सम्पत्तिको खोजी प्राप्ति तथा सञ्चालन गर्ने यो उद्देश्यको रूपमा किटान गरिएको छ र त्यसमा सम्पत्तिहरूको बारेमा अघि पनि आएको छ। यो कस्तो सम्पत्ति त्यहाँ रहन्छ भन्ने कुरामा त्यहाँ उल्लेख गरिएको छ। राजा वीरेन्द्र रानी ऐश्वर्य र निजहरूका परिवारको देहावसान हुँदाका बखत निजहरूको नाममा रहेको सम्पत्ति ट्रस्ट अन्तर्गत ल्याउने भनी नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको सम्पत्ति। अर्को त्यसपछि यो त्यो सम्पत्तिबाट बढे बढाएको वा त्यस्तो सम्पत्ति बापत यो ऐन प्रारम्भ हुनुभन्दा अघि प्राप्त भएको वा यो ऐन प्रारम्भ भएपछि प्राप्त हुने सम्पत्ति। तेस्रो राजा वीरेन्द्र रानी ऐश्वर्य र निजहरूका परिवारलाई कुनै किसिमले प्राप्त भएको वा हुन सक्ने वा निजहरूको हक पुगेको वा पुग्न सक्ने वा निजहरूको हक पुगेको वा पुग्ने अरू कसैको नाममा राखिएको वा बेनामी सम्पत्ति र यो बाहेक राजा वीरेन्द्र रानी ऐश्वर्य र निजहरूका परिवारलाई यो ऐन प्रारम्भ भएपछि प्राप्त हुन सक्ने अन्य कुनै सम्पत्ति नेपाल सरकारले समय समयमा उपलब्ध गराएको अन्य सम्पत्ति विदेशी सरकार वा कुनै विदेशी वा स्वदेशी व्यक्ति वा संस्थाबाट प्राप्त सम्पत्ति यो सबै नेपाल ट्रस्टको ले ओन गर्नुपर्ने सम्पत्तिको रूपमा परिभाषित छ र यो ऐन 2064 र नेपाल ट्रस्ट नियमावली 65 पहिलो संशोधन 75 फागुन 19 गते यो संशोधन भयो र 76/27 यसको नियमावलीको पनि संशोधन भयो। यो अरू कुनै मन्त्री परिषदले निर्णय गरेर या कोही नेता विशेषले या ट्रस्टको होइन सम्मानित संसदले औपचारिक ढङ्गले त्यो ऐन बनाएको हो। त्यसकारणले त्यो ऐन पारित भइसकेपछि त्यसमा केही संशोधनहरू भए केही पुरानो व्यवस्थाको सट्टा नयाँ व्यवस्था ल्याइयो। त्यसमा संशोधन गरिरहँदा राष्ट्रिय हित अनुकूल तथा राष्ट्रलाई फाइदा हुने गरी स्वास्थ्य शिक्षा पर्यटकीय व्यावसायिक रूपमा पनि त्यसलाई प्रयोग गर्ने भन्ने प्रावधान त्यो संशोधनमा राखियो। त्यसपछि केही महत्त्वपूर्ण कुराहरू थपियो। कार्यक्रम सञ्चालन गर्दा समितिले ट्रस्टको सम्पत्ति कुनै व्यक्ति वा संस्थालाई राष्ट्रको सिफारिसमा यो ट्रस्टको सिफारिसमा नेपाल सरकारले निर्णय गर्ने हो त्यो त्यसमा संशोधन भएको छ। अवधि तोकी लिजमा दिएको सम्पत्तिको उपभोग गर्ने पक्षले थप पुँजी लगानीसहित विद्यमान संरचनालाई मर्मत सम्भार गरी सञ्चालन गर्न चाहेमा र सोबाट ट्रस्टलाई थप आर्थिक लाभ हुने सुनिश्चित भएमा त्यस्तो अवधि समाप्त हुनु अगावै समेत आवश्यकता अनुसार ट्रस्टको सिफारिसमा नेपाल सरकारले लिजको अवधि थप गर्न सक्नेछ। तर त्यसरी थप गरिने लिज अवधि सुरु लिज अवधिभन्दा बढी हुने छैन। यो कानुनको व्यवस्था हो।
हामीले पारित गरेको सम्मानित संसदले पारित गरेको कानुनको व्यवस्था हो। त्यसपछि यही कानुनी प्रबन्ध अनुसार हामीहरू त्यो ऐनमा अरू के पनि व्यवस्था गरिएको छ भने धेरै ठाउँमा स्वर्गीय राजा रानीको नाममा रहेका कतिपय सम्पत्तिहरू विभिन्न ढङ्गले रहेको भन्ने बुझिएको र त्यसलाई पनि सम्बोधन गर्नुपर्ने जरुरत परेको हुनाले त्यस्तो सम्पत्तिको विषयमा आवश्यक सबूत प्रमाणसहित जानकारी दिने व्यक्तिलाई समेत तोकिए बमोजिम पुरस्कृत गर्ने व्यवस्था पनि त्यो ऐनले गर्यो र यसरी 2075 सालमा 2064 सालमा बनेको ट्रस्ट सम्बन्धी ऐन संशोधन भयो। मैले यो ट्रस्ट सम्बन्धी कानुनी प्रबन्ध यस्तो छ भन्दा प्रसङ्गवश यसलाई उल्लेख गरेको हो। विद्वान राष्ट्रिय सभाका सदस्यज्यूहरू जानकार हुनुहुन्छ, बुझ्नुहुन्छ भनेर नै पर्दैन, मैले खालि प्रसङ्गवश यो विषय उठाएको हो। जहाँसम्म हामीले बाहिर सुन्यौँ थाहा पायौँ, मान्य सदस्यहरूले भन्नुभयो भन्ने त मलाई त्यस्तो लाग्दैन, यो कौडीको दाममा यस्तो गरियो उस्तो गरियो भन्ने खालको जुन कुराहरू आएको छ त्योसँग सम्बन्धित पनि वास्तविकता यहाँ उल्लेख गर्नु आवश्यक छ भन्ने म ठान्दछु। यो गोकर्ण रिसोर्ट फरेस्ट रिसोर्ट सम्बन्धी सम्झौताको क्रियाकलापहरू के हो त? बाहिर यसरी चित्रण भएको छ, बाहिर त्यस्तो इम्प्रेसन छ, पारिएको छ, परेको छ कि यही सरकार आएपछि खुत्रुक्क त्यो सबै भयो भन्ने हिसाबले मैले मान्यजीहरू यस्तो भन्नुभयो भन्ने मैले कहीँ कतै सोचेको पनि होइन, भन्न त झन् खोजेकै होइन, तर यस हिसाबले कुराहरू बाहिर आएका छन्, त्यसलाई पनि मैले प्रस्तुत गर्दा हेक्का राख्नुपर्छ भन्ने म ठान्छु। वास्तवमा तत्कालीन राजदरबारको डिपार्टमेन्ट अफ क्राउन प्रोपर्टी रोयल प्यालेस काठमाडौँ तथा एलएम सुवीर ब्रदर्स नेपाल प्राली बीच यो 16 अगस्त 1995 त्यो 52 साल साउन 31 गते गोकर्ण राष्ट्रिय निकुञ्जको लिज सम्झौता भएको हो। गोकर्ण राज निकुञ्जको झन्नै 4000 रोपनी मध्येको कुल 2792 रोपनी जग्गा फरेस्ट रिसोर्ट निर्माण तथा सञ्चालन गर्न 30 वर्षको लागि लिज सम्झौता भएको, त्यो 30 वर्षको लागि लिज सम्झौता हुँदा मान्य सदस्यज्यूहरूलाई म भन्न चाहन्छु केवल $50,00,000 त्यो सम्झौता भएको। त्यसपछि पटक पटक त्यो सम्झौतालाई त्यसलाई सम्झौतासित गाँसिएका कतिपय प्रबन्धहरूलाई केही थप्ने केही नयाँ बनाउने काम गरियो। म मिति मात्रै उल्लेख गर्छु, त्यो मितिमा को को सम्मानित व्यक्तित्वहरू मुलुकलाई नेतृत्व गर्दै हुनुहुन्थ्यो या ट्रस्टमा हुनुहुन्थ्यो म अहिले उल्लेख गर्न चाहन्न, खोज्दा पाइहालिन्छ। त्यो चाहिँ त्यसपछि नेपाल ट्रस्टको कार्यालयबीच यो एलएम सुवीर ब्रदर्स नेपाल प्राली र नेपाल ट्रस्ट कार्यालयबीच नेपाल ट्रस्ट स्थापना भए पश्चात गोकर्ण राज निकुञ्जको पुनः लिज सम्झौता 18 अप्रिल 2010 अर्थात् 66/15 भएको भयो। फेरि म दोहोऱ्याउँछु, 18 अप्रिल 2010 त्यसमा भयो। त्यसपछि नेपाल ट्रस्टको कार्यालय बुझाउनु पर्ने भाडा दरको विषयमा त्यो हामी सबै ती जस्ताको तस्तै छन्, ट्रस्टमा ती सुरक्षित छन्। यसै गरी पुनः 18 अप्रिल 2010 योमा भएको जो सम्झौता हो जुन हो त्यसमा चाहिँ यति होल्डिङ्स र नेपाल ट्रस्टको कार्यालय बीच द्विपक्षीय सप्लिमेन्ट्री एग्रिमेन्ट सम्झौता भयो जसमा लिज अवधि समाप्त हुनु अगावै दुवै पक्षको सहमतिमा लिज अवधि नवीकरण गर्न सकिने व्यवस्था थप गरियो। द्विपक्षीय सप्लिमेन्ट्री एग्रिमेन्टमा नेपाल ट्रस्टको कार्यालय र
एलएम सुवीर ब्रदर्स नेपाल प्राली बीच 18 अप्रैल 2010मा भएको 35 बुँदे सम्झौता भएको छ। त्यो सम्झौतामा कतिपय कुराहरू त्यहाँ उल्लेख छन्। त्यसकारणले यो यस्तो एउटा सिलसिला सहित आयो। मिति 2070-10-26 29 सञ्चालक समितिको निर्णय बोर्डका अध्यक्षको तर्फबाट त्यो प्रोसेस अगाडि सारियो। 71-5-31 भयो, 71-8-25 भयो र 75-11-19 नेपाल ट्रस्ट ऐन 2064 अघि मैले भने संशोधित भयो, 76-6-27 नियमावली संशोधन भयो र यसरी यो अगाडि आयो। अब यसमा 2076-1-10 एलएम सुवीर ब्रदर्स नेपाल प्रालीको तर्फबाट थप संरचना निर्माण तथा नयाँ लिज भाडा दर प्रस्ताव गरी लिज अवधि 30 थप गर्न निवेदन दियो। नेपाल ट्रस्टको मिति 76-2-24 बसेको 45 बोर्ड बैठकबाट एलएम सुवीर ब्रदर्स नेपाल प्रालीले पेश गरेको निवेदनको अध्ययन गरी प्रतिवेदन पेश गर्नको लागि त्यसका सदस्य सचिव, सहसचिव, ट्रस्टकै सहसचिवको अध्यक्षतामा 3 समिति गठन भयो र त्यही समितिले सबै वृहद अध्ययन गरेर दिएको प्रतिवेदनको आधारमा नेपाल ट्रस्टको बोर्ड बैठकले त्यो समितिले दिएको प्रतिवेदनको आधारमा निर्णय गरी मन्त्री परिषदमा त्यो सम्झौतालाई अगाडि बढाउन उचित हुन्छ भन्ने ठान्यो। त्योभन्दा पहिले यसको त्यो निवेदनको अध्ययन गरी प्रतिवेदनमा समावेश भएको भाडा दर उप नेट प्रेजेन्ट भ्यालुको आधारमा फेयर मार्केट भ्यालुको दर निर्धारण गर्न नेपाल ट्रस्टको कार्यालयबाट मिति 76-3-15 पत्रबाट नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा औपचारिक ढङ्गले यसको फेयर मार्केट भ्यालु तपाईँहरूले यसको गर्नु पर्यो भनेर दिइसकेपछि उसको सिफारिसमा त्यो आएको प्रतिवेदनको आधारमा त्यसको फेयर मार्केट भ्यालुमा स्ट्यान्ड गरेर यो चिज गरियो। सरकारवाला नेपाल पर्यटन बोर्ड, होटल एसोसिएसन र गोकर्णेश्वर नगरपालिका सित त्यसको बारेमा के हो, यसमा यसो गर्न उचित हुन्छ कि हुँदैन, त्यो तिनैवटा संस्थाले औपचारिक ढङ्गले यो उचित हुन्छ भनेर सुझाव दिए। वातावरणीय प्रभावको लागि अध्ययन गर्न दिइसकेपछि यो उचित हुन्छ कि हुँदैन यस्तो खालको प्रस्तावलाई अगाडि बढाउनु भन्ने कुरा गरेपछि त्यसले उचित हुन्छ, यो दिन मिल्छ भन्ने खालको औपचारिक ढङ्गले सुझाव दियो र त्यसको आधारमा यो सम्झौताको लागि उचित हुन्छ भनेर मन्त्री परिषदमा सिफारिस गरियो। त्यसपछि परिमार्जित भाडा, अहिले यथार्थ कुरा के हो भने त्यो हिजो अघि मैले उल्लेख गरेँ 30 लागि $50,00,000 दिएको, अब अहिले यसको त्यो सबै स्टडीको आधारमा प्रस्ताव गरिएको अहिले यो लिज अवधि समाप्त हुनुभन्दा पहिले पनि थप गर्न सक्ने कानुनी प्रबन्ध अन्तर्गत त्यो 5-5.5 जति बाँकी हुँदा जो थप गरियो, यो 5.5 पनि अवधिमा पनि नयाँ यो फेयर मार्केट भ्यालु अन्तर्गत तोकिएको रकम म अहिले भन्छु, त्यसमा सहमत भइसकेपछि सिफारिस गरिएको हो। अब अहिले यसबीचमा पुरानो बाँकी अवधिभित्र प्रत्यक्ष आर्थिक लाभ, पुरानो बाँकी जो 5.5 लागि छ, $37,00,000 यही 5.5 लागि त्यो आउने र अहिले
जम्मा 4,31,83,200 यो नेपाली रुपियाँ यो लिज अवधिको लागि थप आउने यो 5.5 वर्षको र 29 करोड लगानी गरेर 48 वटा सुविधायुक्त कोठाहरू र 400 जना व्यक्ति अट्ने सभा निर्माण हल गर्ने त्यो सम्झौताको विषय हो। लिज अवधि थप भएको 25 वर्षमा लिज भाडा दर बापत यो 1,15,10,2,117 1,51,02,170 यो नेपाल ट्रस्टले भाडा पाउँछ र अप्रत्यक्ष लाभ भनेको यस अवधिको लागि रिसोर्ट सञ्चालन हुँदा प्राप्त हुने अप्रत्यक्ष व्यवसायिक करहरू बापत 3,09,00,000 प्रत्यक्ष अप्रत्यक्ष थप रोजगारी सिर्जना पर्यटन उद्योगमा टेवा सम्पत्तिको संरक्षण सामाजिक सांस्कृतिक प्रवर्धन हुने यो चिज हामीले देखेका हौँ। यसमा मैले यो भाडाको कुरा तय गरिरहँदा चार्टर्ड एकाउन्टेन्ट एसोसिएसनको तर्फबाट गरिएको स्टडी स्वतन्त्र व्यक्तिहरू सम्मिलित त्यो स्टडीको आधारमा फेयर मार्केट भ्यालु त्यहाँ एग्रिड गरिएको हो र त्यसमा आधारित भएर सम्झौता भएको हो। अहिले विभिन्न ठाउँमा त्यसको चल अचल सम्पत्ति नेपाल ट्रस्टको छ, म यहाँहरूलाई त्यो पनि बताउन चाहन्छु। अहिलेसम्म विभिन्न निजी ब्याङ्कमा रहेका ती सम्पत्तिहरू अब सम्पूर्ण ती खास गरी त्यसको यो ब्याङ्कमा रहेका नगदहरू अब सरकारी ब्याङ्कमा स्थानान्तरण गरिएको छ र अहिले यो उसमा 78 करोड नगद छ। त्यो विभिन्न सरकारी ब्याङ्क नेपाल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्क यी ब्याङ्कमा सुरक्षित छन्। पहिले हामी आउनुभन्दा पहिले त्यो विभिन्न निजी ब्याङ्कमा थिए, त्यसलाई स्थानान्तरण गरिएको छ। त्यो सँगसँगै केही लाख अमेरिकी डलर 1,48,000 अमेरिकी डलर छ र युरो छ त्यस्तै 50,000 र यसमा सेयर कित्ता केही ठाउँको सेयर कित्ता पनि त्यसमा छ। यो डिला अन्नपूर्ण होटलमा सेयर कित्ता छ र यस हिसाबले त्यो सम्पत्ति रहेको छ। अचल सम्पत्ति चाहिँ पूर्वमा धनकुटादेखि पश्चिममा सुर्खेतसम्म विभिन्न ठाउँमा त्यो सम्पत्ति रहेको छ र त्यसमा हामीले त्यसको अभिलेख व्यवस्थित गरेका छौँ र त्यसको म सबै डिटेल यहाँ उल्लेख गर्न चाहन्न किनभने धेरै त्यो अनेक ठाउँमा छ। खालि म यहाँहरूलाई भन्न चाहन्छु मेजर ठाउँ यहाँदेखि मैले भने पूर्वमा धनकुटा पश्चिममा सुर्खेतसम्म छ। त्यसको अभिलेखलाई व्यवस्थित गर्ने विज्ञहरू लगाएर त्यसको एउटा अध्ययन गराएर त्यसको एउटा फेयर मार्केट भ्यालु कति हो, कतिमा दिन सकिन्छ भनेर विगतमा म अहिले कुन कुन अवधिमा थियो भनेर तोक्दिनँ, म उल्लेख गर्न चाहन्न। यस्तो स्थिति हो कि तजविजी ढङ्गले धेरै कुराहरू भएका छन्। तपाईँहरूले भन्नुहोला यहाँ विभिन्न ठाउँको काठमाडौँ प्लाजा कहाँ के भयो कसो भयो भन्नुहोला, यी ती कुनै पनि कुराहरू धेरै पहिले भएका हुन्, अब ती टुङ्गिँदैछन्। ती प्रत्येक टुङ्गिँदा त्यसको इस्टिमेसनको आधारमा मात्रै यो चाहिँ कम्पिटिसनको आधारमा नयाँ ढङ्गले ती दिइनेछ। त्यस कारणले काठमाडौँका विभिन्न ठाउँमा, सुर्खेतको विभिन्न ठाउँमा, धनकुटाको विभिन्न ठाउँमा या नुवाकोटमा, सिन्धुपाल्चोकमा अनेक ठाउँमा छन्, ती सबै अचल सम्पत्तिलाई सिस्टमेटिक ढङ्गले कलेक्सन गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने जरुरी छ। हामी त्यो काममा लागेका छौँ। अब एउटा जानकारीको लागि म भन्न चाहन्छु, यो अघि गोकर्ण स्थित गोकर्ण फरेस्ट रिसोर्टको त 1995 को कुरा मैले गरिहालेँ।
कमलादी स्थित काठमाडौँ प्लाजाको खुब बाहिर कुराहरू आएको छ। यो 2050 सालमै देखि लागेको जो अहिलेसम्म छ, अब उसको म्याद केही समयपछि सकिँदैछ। लाजिमपाटको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको कुरा गर्नुहोस्, त्यो 2005 भएको हो। टेकुको बिजनेस पार्क 2053 सालमा भएको हो। दरबार मार्गको कुरा 2074 सालमा भएको हो। त्यसकारणले यो विषयमा अहिले आएर यस्तो गर्यो भन्ने ढङ्गको अलिकति केही भ्रम पर्न पनि सक्छ। म माननीय सदस्यज्यूहरूलाई म यथार्थ यसको जानकारी गराउनु मैले चाहेको हुँ। के भन्न चाहन्छु भने, हामीले ऐन कानुनमा केही समस्या छन् भने विथ ड्यू प्रोसेस त्यसलाई करेक्सन गर्न सकिन्छ। हामी सबै बुझ्छौँ यसको बारेमा। तर हामी सबै चल्ने भनेको कानुनले निर्देशित गरे अनुरूप नै चल्नुपर्छ। त्यो सरकारमा बस्ने प्रधानमन्त्री, मन्त्री हुन्, सांसद हुन्, नेता हुन्, जो कोहीले पनि, त्यसै आधारमा चल्नुपर्छ। त्योभन्दा फरक ढङ्गले चल्ने कुरा सोच्न सकिँदैन, गर्न हुँदैन। अब यी सबै कामहरू यस हिसाबले सम्पन्न भएका छन्। तर यसको बारेमा सबै सोलो डोलो ढङ्गले जो कुराहरू बाहिर आएका छन्, ती कुराहरू वास्तवमा कतिपय तथ्यसङ्गत कुराहरू छैनन् भन्ने कुरा पनि म राख्न चाहन्छु। र यस सम्बन्धमा हामी सबै व्यवस्थित सङ्कलन गरेपछि यो सम्मानित संसद का सदस्यज्यूहरूलाई र पब्लिकको लागि पनि त्यो सबै प्रोपर्टीको यथार्थ स्थिति के हो हामी विधिवत रूपमा जानकारी पनि गराउँछौँ। र यसको एउटा श्वेत पत्रको रूपमा हिजो कहिलेदेखि के भयो, कसरी भयो र अहिलेको स्थिति के हो भन्ने कुरा हामी केही दिनभित्रै त्यसको एउटा व्यवस्थित हामी जानकारी गराउँछौँ। म यो निवेदन गर्न चाहन्छु। र यस सम्बन्धमा कुनै पनि कुरा त्यस्तो भयो भने मैले अघि एउटा छुटाएको छु, यो नेभिल ब्याङ्कमा पनि यसको केही सेयर छ। यो होटल डेला अन्नपूर्णको मैले भनिहालेँ, त यो चल अचल सम्पत्ति सेयरको सबै विवरण हामी औपचारिक ढङ्गले केही दिनभित्र हामी सम्मानित सदन समक्ष पनि जानकारी गराउँछौँ, सबै सार्वजनिक रूपमा पनि यसको यथार्थ स्थिति जानकारी गराउँछौँ। खालि अहिले म यति मात्रै निवेदन गर्न चाहन्छु कि यस बिचमा उठेका कतिपय कुराहरूलाई सबैलाई एक ठाउँमा हालेर यो पनि त्यस्तै हो भनेर माननीय सांसदज्यूहरूले उठाउनु भएको छ। यसको सकारात्मक कुरा त ध्यान आकर्षण भएको छ, भुलचुक हुनसक्छ है, ख्याल गर भनेर भन्नुभयो भनेर हामी बुझौँला, सकारात्मक रूपमा लिन चाहन्छु। तर एउटा दुःखको कुरा के हो भने, विद्वान माननीय सांसद साथीहरूले पनि सबै यथार्थ अलिकति बुझ्नु भएन कि भन्ने हामीलाई पर्या छ। त्यस्तो हुनु राम्रो होइन। हामी जे छ, म फेरि वचन दिन चाहन्छु, ढिलो नगरी जस्ताको तस्तै सबै यो चिजहरू एकीकृत रूपमा सङ्कलन गरेर एउटा श्वेत पत्रको रूपमै नेपाल ट्रस्टको तर्फबाट जानकारी गराइन्छ। कसैले पनि भ्रममा पर्नु उचित हुँदैन, म यो निवेदन गर्न चाहन्छु। मैले यति बेला खास गरी सरकारसित गाँसिएर, अझ प्रधानमन्त्रीज्यूसित गाँसिएर, उप प्रधानमन्त्री मसित गाँसिएर माननीय सांसदज्यूहरूले कुरा उठाउनु भयो, ठिकै छ, ठाउँमा कुरा उठ्यो, मनासिब नै हो। तर यथार्थहरू तथ्यहरू बुझेर कुराहरू आउँदा राम्रो हुन्छ भन्ने मात्रै मैले निवेदन गर्न चाहेको हो। म यति भनेर आफ्नो यो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।